मैले त्यो यस्तो भएको छ कि त्यो कस्तो भयो भने उहाँले जे भन्नुभयो नि उहाँको अनकन्सियस माइन्डले त्यो रिब्याक हान्ने बेलामा उहाँले मेरो यो सुन्नु भएको थियो. तपाईँले एउटा मिडियामा यस्तो मेसेज पठाइदिनुहोस् कि आइन्दा यस्तो गर्नु नहुने छ, यो त भयानक ठुलो डेन्जर चाहिँ यो त कानुन लाग्ने रहेछ भन्ने थाहा उहाँलाई थाहा भयो नि त. मैले उहाँलाई 20,000 पैसा मागेँ, उहाँको त मुटु हल्लिएको. चन्दे दिएर कसैले रड दिएका छन्, कसैले सिमेन्ट दिएका छन् होइन, कसैले तपाईँको चाहिँ बालु गिरा छन्, मेरो घर अहिले 4 कोठाको बनाइदिएको छ नि. तपाईँले गएर बुद्ध हुन्छ, अघि पनि पत्रकार मित्रले सोझै जानुभएको थियो, फिसरजीलाई पनि मेरो घरमा ल्याएँ, 1 रुपियाँ मेरो खर्च नगरिकन मलाई अर्काले डोनेसन गरेर घर बनाइदिएको छ. मेरो घरमा पालेको सम्पत्ति भने चाहिँ भुसी छ, म हजुरलाई एकदम मिठो दुध र दही मजाले म माछा मासु खुवाउनु सक्दिनँ सर, दुध दही चाहिँ मजाले खुवाउँछु. अरू जस्तो मलाई यो बन्धन गर्छौँ अहिले पनि म मिडिया मार्फत भन्न गइरहेको छु, आज रातभरि सुतेको छैन, प्रत्येक गाँस रुँदै मेरो जय आउनु भएको छ. भानिजको छोरी दिएको छु मैले होइन, भानिजी दाईको छोरी दिएको छु, विष्णु भाने उहाँको सहगति हो होइन, सापकोटा नेपाली सहगति गर्छ, उहाँले भन्नु मेरो सहगति गर्नुभयो, मैले जयलाई पनि सोधेँ. प्रत्येक गाँस खाँदै तरक्क आँसु आएको छ, अनि पानी यहाँबाट फालिदिन खोजिरहेको छ क्या, मिल्नै सकिरहेको छैन त्यो 50,000 सम्झेर. अनि यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ, महामानव पठाइदे. यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ. सर अब हजुरको आफ्नो मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ, रङ जस्तो भए नि हुन्छ, हो रङ जस्तो भए नि हुन्छ, रूप जस्तो भए नि हुन्छ, मन शुद्ध पठाइदेऊ, हो मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ, रङ जस्तो भए नि हुन्छ, रङ जस्तो भए नि हुन्छ, रूप जस्तो भए नि हुन्छ, मन शुद्ध पठाइदेऊ, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ. ओके, बुद्ध पठाइदेऊ गीत विवादको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ. विभिन्न पत्रकार सम्मेलन गरे त्यसको बारेमा धेरै कुरा जानकारी गराइसक्नु भएको छ. यद्यपि हामी ती सर्जकहरू ती स्रष्टाहरू र जसले यो गीतको प्रयोग गर्नुभयो, गीत प्रयोग गरिसके पछाडिको विवाद उत्पन्न भयो. किशोरजी हुनुहुन्छ, यता अर्जुन दाई हुनुहुन्छ, सँगसँगै चेतन दाई हुनुहुन्छ, यहाँ तिनैजना हुनुहुन्थ्यो त्यो गीत विवादको मुख्य विषय वा मुख्य केन्द्रहरू होइन. जसो यो गीत विवादमा आइसके पछाडि जुन काठमाडौँसम्म आएर सङ्गीतकार सङ्घ नेपालले जुन समन्वय गर्यो यो गीत विवाद मिलाउनका लागि, सहमतिहरू धेरै किसिमका भइसकेका छन्। जस्तो उहाँहरूले चाहिँ उहाँहरू दुईजनाबाट चाहिँ सङ्गीतकार सङ्घ नेपालको चाहिँ पहलमा चाहिँ एउटा कल्याणकारी कोषमा 20,000 रुपियाँ चाहिँ उहाँले दिइ पनि सक्नुभएको अवस्था हो होइन, दिने घोषणा पनि गरिसक्नु भएको अवस्था हो. अब चाहिँ यो गीत विवाद मिलिसके पछाडि चेतन दाईले भनिसक्नु भएको छ, अलिकति मलाई त्यो तपाईँले कसरी गीत रेकर्ड गराउनलाई चाहिँ उहाँले सहयोग गर्नुभयो त्यो कुरा अलिकति खुल्न मन लागेको छ. नमस्कार सबैलाई. सुरुमा दाईको बारेमा भन्नुपर्दाखेरि दाईको घर सर्लाही, सर्लाहीबाट दाईले एउटा काहीँ बसेर टेबलमा ठोकिँदा यो देशमा फेरि एउटा बुद्ध पठाइदियो भनेर गीत गाउनुभएको थियो. त्यो चाहिँ फेसबुकबाट धेरै सेयर भयो, धेरै त्यसको मिलियन्स अफ भ्युज भयो. त्यस पछाडि काहीँ कतै कसैले त्यो दाबी गरेको पाइएन, दाईको इन्टरभ्यू धेरैले गर्न खोजिरहेको थिएँ, मिडियाको पनि साथीहरूले पनि, त्यो अवसर चाहिँ मैले पाएँ क्या सुरुवातमै. अनि दाईलाई बोलाएर इन्टरभ्यू गरियो है, अनि दाईले दुःखको कुराहरू त धेरै सुनाउनु भयो है, दाईको सर्लाहीबाट धेरै मसँग जो जोडिनु भयो, दाईसँग मलाई जोडाउने साथीहरूले पनि भन्नुभयो होइन, उहाँको धेरै वर्ष अगाडिदेखि मैले दुःख गर्दै उहाँ चाहिँ हिँड्नुभएको तर अहिलेसम्म गीत रेकर्ड गराउन सक्नुभएको छैन भनिसके पछाडि ठिक छ नि त गरौँ भनेर भन्दाखेरि दाईले मेरो गीत हो, मेरै उयो भाइ नडराउनु, ठिक छ गरौँ भनिसके पछाडि मैले रेकर्ड गराइदिएको. पछिबाट चेतन दाईको फोन आयो, यो गीत त मेरो हो, तिमीले रेकर्ड गराएछौ, अब यहाँ आउनु पऱ्यो भनिसके पछाडि अनि
यसरी चाहिँ अब यहाँसम्म आइयो, अहिले सहमति भइसकेको छ। अब म अर्जुन दाइलाई सोध्छु, तपाईँले त्यो गीत वास्तविक रूपमै सुन्नु भएको थिएन चाहिँ आफैले सिर्जना गर्नुभएको हो, या सुनेर उहाँसम्म चाहिँ जुन तपाईँले चाहिँ यो गीत मेरै हो भनेर भन्नुभयो त्यो गलत थियो? त्यसमा कस्तो छ भने यो 8-9 वर्ष अगाडिको कुरामा जुन म भागवत लाइनमा हिँडेँ, पहिले त्योभन्दा अगाडि म तातो पानी मदिराहरू खान्थेँ होइन, अहिले त्यो वृन्दावनतिर म गएर बसेँ, बसेपछि आएपछि अनि यो बुद्धको बारेमा गीत गाउनुपर्छ, यो भागवतमा त मैले गाउनुपर्छ बुद्धको भने चाहिँ मैले चेतन सरले यसरी सुनेमा म रेकर्ड गरिदिन्थेँ, म गर्दिनँ थिएँ, भाव म झुटो अहिले पनि बोल्दिनँ, गर्दिनँ थिएँ। अनि अब चाहिँ यो देशमा बुद्ध पठाइदिनु गाना चाहिँ हाम्रो कमलले मलाई त्यो स्थायी चाहिँ मलाई कमलले अहिले बुझ्नुभयो, कमल थापा बाबु थापा अहिले जेलमा हुनुहुन्छ, उहाँको दाई अहिले तपाईँको बुझ्नु भएको छ, अब 2 वर्ष हो ऊ र म सँगै पढेको साथी क्लासमेट पनि हो। अनि अर्जुन यो देशमा एउटा बुद्ध पठाइदेऊ चाहिँ त गर भनेर भन्नुभयो, ठिकै छ त अब गरौँ न त भनेर भन्छ, यो देशबाट बुद्ध पठाइदेऊ मात्रै उसले दिएको, त्यो माथिको हेड चाहिँ उसले दिएको हो क्या। अनि काले भयो भने हुन्छ, गोरे भयो भने हुन्छ, तपाईँको धनी भयो भने हुन्छ, गरिब भयो भने हुन्छ, जुन जात भयो भने हुन्छ, जुन थर भयो भने हुन्छ भने चाहिँ यो एउटा मेरोमा हिंसा आएको छ, त्यो मलाई आएकै हो, त्यो चाहिँ म झुटो बोल्दिनँ। चेतन सरको नाम यत्रो माया गर्ने स्रष्टा हुनुहुँदो रहेछ, यति माया गर्ने एकदम लोयल व्यक्ति हुनुहुँदो रहेछ चेतन सर त, मैले अहिले मलाई त अब कतिवटा ठाउँबाट फोन आयो, बाबा मान्छे नि खानुहुन्छ क्या, करोडको कुरा गर्नुहुन्छ, अब खराब रुपियाँ त अरे 7-8 लाख 9 लाखभन्दा आउँदैन, खराब रुपियाँ त बालबच्चा पढाउने कि बच्चा पढाउने कि, आमालाई अहिले 50 वर्षको आमा पाठेघर क्यान्सर भएर बसिरहनु भएको छ मेरो होइन, त्यो भएर चाहिँ अनि अब डर पनि लाग्यो मलाई, अब सर्ने भयो जहिलेमा भन्ने त्यो भयो, अनि अब मेरो खत्तमै हुने भयो भने त्यो भएपछि त्यो गीत चाहिँ मैले अब 7-8 वर्ष अगाडि मैले त्यो गीत गाएको हो, त्यसमा सर्व मिल्न गएछ क्या त्यसमा चाहिँ। अनि अन्तरात्मा म अहिले पनि तपाईँहरूको अगाडि सबै भन्छु होइन, त्यसको मेलोडी पनि मिल्दैन, अन्तरात्मा मेलोडी पनि मिल्दैन, त्यसको जुन भित्रको त्यो ट्युनिङहरू हुन्छ नि म्युजिकहरू पनि त्यो के नामले सर रेकर्ड गरिदिनु म्युजिक एडिट गर्ने बादल बादल लिम्बू म त चिन्दिनँ, उहाँले नि मलाई एडिट गर्न लगाएको हो, रेकर्डिङ पनि उहाँले डमकमा गएर त्यो गर्नु भनेर, त्यो रेकर्डिङ स्टुडियो चाहिँ होइन जस्तो लाग्दैछ, किनभने त्यो तपाईँको ओपस भन्ने रेडियोमा तपाईँको तिमीलाई भन्ने गीत गाउँदै हुनुहुन्थ्यो, सायद तिम्रो त्यो आँखाको धड्कन कि के आँखामा तिमीलाई भनेर जुन नवीन किशोर भट्टराई हुनुहुन्थ्यो त्यतिखेर आउँथ्यो, मैले पनि त्यसलाई त्यति उहाँलाई चिनेको होइन, मेरो चाहिँ घर त मेरो सर्वाजीलाई पनि त्यो सङ्घ समाज कल्याण संस्थाले पैसा सैसा डोनेट गरेर ल्याएर रेकर्ड गराइदिएको थियो क्या त्यो ओपसमा त्यो गीत। अनि अरू गीत त मैले रेडियो नेपालमा पनि एउटा दुइटा गरेँ, त्यतिखेर अब सबै खाने नै थियो, अब रामबहादुरजीमा पनि अहिले पनि खाने नि हो, अब आइसिङ लामा पनि खारै बितिहाल्नु भयो, अनि अब त्यतिखेर मैले पनि अब रेकर्डिङ गर्न भनेर गएको डङ्ग्रकै ढल्यो स्टुडियोमा, जीवनमा कहिले रेकर्ड नगरेको मान्छे डङ्ग्रे ढल्यो चाहिँ मलाई रक्सिदियो, म अरू मात्रै ढङ्गै गीत रेकर्ड गर्छु मान्छे, म सक्दिनँ यसरी गर्नु, म घर जान्छु भाग मान्छे, उनीहरूले नि यो पानको रक्सीहरू हरियो भागको रक्सीहरू ल्याएर खुवाएँ, यो पटकको डङ्ग निडै खाइदिएँ मैले हुन्छ, अनि खाइदिइसकेपछि अनि मैले अनि रेकर्ड गएको टेक हुँदै गएँ, राम्रो स्वरले गाइदिएँ मैले त्यतिखेर, अनि त्यहाँबाट अनि सबैजना राम्रो छ भनेर भने मलाई त्यसमा अब मैले सङ्गीत त सिकेको थिएन, शक्ति बल्ल दाइले सङ्गीत गरिदिनु हो, मन भनेको सधैँ त्यो हो, मेरो गाउँको तिनै सय अधिकारी दाइ श्रोता हुन्छ तपाईँले अहिले पनि, त्यति त्यो एल्बममा चाहिँ 8 वटा गीत छ, मन भनेको सन्देश त्यो हो, हाम्रो प्रीत साउन्डको भेले बगाइ लग्यो तिमीबाट टाढा मलाई लग्यो भन्ने, सागर युजमा तैरेको माझी बिनाको नाउँ चाहिँ पिँढी पिँढीको जीवनबाट मुटुभित्रको घाउ चाहिँ भन्ने मलाई सुशील विश्वकर्माले सङ्गीत गरिदिनु भएको रेडियो नेपालमा हुनुहुन्छ, उहाँ हजारियाकै हुनुहुन्छ मेरो गाउँको, त्यो गीतमा 8 वटा गीत छ, अनि 8 वटामा मैले अघि पनि भने म चाहिँ 20 वर्ष अगाडि जन्मिनु पर्ने रहेछ क्या, अहिले 40-45 वर्ष अगाडि जन्मिन्छु क्या, यतिखेर भए म केही हिट गर्थेँ होला, अब उमेर पनि ढल्यो, अब मर्न लागेको बुढालाई हरियो काँक्रो केरा भने जस्तो अब केही भएन, अब उमेर पनि ढल्यो, अब के चाहिँ गर्न सकिन्छ र सडकमा गीत गाउँदै हिँडौँ केही गरौँ भने अहिले पनि ऊ त इच्छा चाहना जाँगर त छ, त्यही भएर चेतन सरको गीतमा मिल्न गएछ है, म त्यसमा अब सर पनि एकदम बिचरा मायालु स्वभावको हुनुहुँदो रहेछ, म चाहिँ सर्वपट्टि दाइ यो कुरा आइरहँदाखेरि जस्तो उहाँले के भन्नुभयो भन्दाखेरि बुद्ध पठाइदियो भन्ने शब्द उहाँले अरू कोहीबाट लिनुभएको शब्द रहेछ, उहाँले लिनु भएको रहेनछ, त्यस पछाडि अन्तराहरूको जुन शब्दहरू छन् त्यो आफैले सिर्जना गरेर भयो, शब्दहरू 100% सबै मिल्न गएको हुन् वा केही शब्दहरू मात्र मिलाएछन्, दाइको प्रतिक्रिया यसमा के छ? समय हुन्छ हजुर, हो स्थायी चाहिँ यस्तो भएको छ, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदियो मैले भनेको छु, उहाँले भन्नुभएको छ, उहाँले चाहिँ यो देशमा फेरि एउटा बुद्ध पठाइदियो भन्नुभएको छ, एउटा अर्को र फेरि एउटा, मेरो देशमा यो देशमा,
अनि कालै भए नि हुन्छ, गोरै भए नि हुन्छ उहाँले भन्नुभएको छ, मैले रङ्ग जस्तो भए नि हुन्छ, रूप जस्तो भए नि हुन्छ भनेर मैले भनेको छु, मैले मन शुद्ध पठाइदियो भनेको छु, मैले महामानव पठाइदियो, मेरो महामानव अन्तरामा छ, मैले त्यो यस्तो भएको छ कस्तो भयो भने उहाँले जे भन्नुभयो नि उहाँको अनकन्सियस माइन्डले त्यो रिप्याक हान्ने बेलामा उहाँले मेरो सुन्नुभएको थियो, जब कि उहाँले त्यो सुने पनि थाहा छैन बिचरा मलाई, क्या उहाँ इन्डिफेन्ट मान्छे हो, ट्याक्स हान्दा कतै सुन्नुभयो, दिमाग बसिरहेको थियो, त्यो गरेर उहाँले स्ट्राइक गरिरहेको थियो, सायद त्यही गीतले उहाँको जीवन बद्लियो पनि, उहाँ रक्सी पानी खान छोड्नुभयो, उहाँले घरमा पूजा पाठ लगाउनु भयो, उहाँ भजन मण्डलीमा गीत गाउनु थाल्नुभयो, सायद जीवनमा कहिले कतै त्यो गीतले उहाँको जीवनमा एउटा महत्त्वपूर्ण भूमिका खेलेर उहाँले त्यो गीत रेकर्ड गर्न गर्न लाग्यो, त्यो गीत उहाँलाई आफ्नो जस्तो प्रेम भयो गीतप्रतिको, त्यो प्रेम पछि रेकर्ड गर्ने पैसा भएन, किशोरजीले उहाँलाई रेकर्ड गर्न सहयोग गर्नुभयो, यो सबै तपाईँको यो सबै यो नियतवश भएको होइन, यो झुकिएर नजानेर नादानपन इनोसेन्टली उहाँले गल्ती गर्नुभएको हो, त्यस कारणले गर्दा यो कुरालाई हामीले चाहिँ सबै सङ्गीतका सङ्गठन पदाधिकारी बसेर होइन प्रहरी पनि गयो भने सल्लाह गर्दा उहाँहरूले त स्ट्रङली कडाई कुरोमै उहाँलाई पूर्ण प्रकारले हुन्छ यो फौजदारी मुद्दा लाग्छ भनेपछि हामी कतै हामी हतारले उहाँलाई जेलमा हाल्नु किशोरलाई जेलमा हाल्नु हाम्रो नियत होइन, आम स्रष्टाहरूको गीतहरूमा यसरी भोलि नगरिदियोस् अब थुप्रै यो विकृति आइरहेछ हेर्नुहोस् धेरै चोरी भएको छ, त्यस कारणले हामीले उहाँहरूलाई चाहिँ बडा चाहिँ तपाईँहरू मिडियाको उहाँ फेरि किशोर चाहिँ मिडियाको मान्छे हुनुभयो, ल एकता गरौँ मिलौँ, तपाईँसँग मलाई केही चाहिएन, अब तपाईँले एउटा मिडियामा यस्तो म्यासेज पठाइदिनुहोस् कि आइन्दा यस्तो गर्नु नहुने छ, यो त भयानक ठुलो रो डेन्जर चाहिँ यो त कानुन लाग्ने रहेछ भन्ने थाहा उहाँलाई थाहा भयो नि त, मैले उहाँलाई 20,000 पैसा मागेँ, उहाँको त मुटु हल्लीको होइन, अब बिचरा अहिलेसम्म उहाँले अनलाइनबाट 20,000 कमाएको छैन होला, उहाँको सबै बेदारहरूमा 5-7 लाख रुपियाँ पैसा आउँछ भने चाहिँ मैले त्यो हानेको कारण के भने उहाँहरूलाई हामीले जघन्य अपराध गरेको हो भन्ने कुरो बोध गराउन गरेँ मैले वास्तवमा त्यो कि उहाँसँग मैले म चाहिँ अदालतमा गएको भए पनि मैले उहाँलाई भनेको थिएँ तपाईँलाई म त्यो क्लेम चाहिँ म 500 रुपियाँ गर्छु भनेको थिएँ मैले कि 500 रुपियाँ तपाईँलाई म क्लेम गर्छु किनकि तपाईँले यो दुनियाँ थाहा हुनुको लागि म जान लाग्छ यो यस्तो मान्छे पर्नु हो कि मिडियाकै मान्छे भएपछि त मिडियालाई अझै बढी फोकस गर्छ यो केस त हाइलाइट हुन्छ र यो चोरी हुने काम र यो थाना प्याकिङ झुकेर लिने काम चाहिँ बन्द हुन्छ भनेर मात्रै मेरो नियत त्यति त्यतापट्टि हो म सङ्गीतकार सङ्घको न्याय समितिमा परेँ म कति मुद्दा हेर्न यहाँ जहिले गलबन्दी भनेको छ कता पटुकी भनेको छ कता के भनेको छ मुद्दै घटेर त काम गर्न पाइएन हामीले क्या त्यो मुद्दाको अन्त्य गर्नको लागि चाहिँ एउटा मुद्दा केस लडौँ भनेर खोजेको यस्ता इनोसेन्ट मान्छेसँग लडेर के गर्ने भनेर भनेर उहाँहरूलाई आइन्दा तपाईँहरूले मिडियामा चाहिँ व्यापक रूपमा हल्ला गर्नुहोस् यस्तो गर्नु हुँदो रहेछ भनेर यो भुलचुक बस भयो भन्नुहोस् न जाउँ मिलेर जाउँ भनेर मिलेर लगाउँ ओके अब किशोरजी जस्तो यो पलायनकारी कोषमा चाहिँ यहाँले 20,000 रुपियाँ दिने भन्ने कुरा भएको छ त्यो चाहिँ दिइसक्नुभयो भन्दाखेरि चाहिँ यो तपाईँहरूको इच्छा अनुसार नै थियो या चाहिँ भित्रभित्र लेनदेनको अवस्थामा चाहिँ केही प्रेसरहरू तपाईँले सिर्जना गर्नु पऱ्यो वा भोग्नु पऱ्यो त्यस्तो केही थियो कि थिएन सँगै हुनु सक्यो यो कुरा बाहिर आउनु जरुरी पनि जरुरी जस्तो लाग्छ किनभने चेतन दाई आफैले के भन्नुभएको छ भने चाहिँ म न्यायिक समितिमा पनि छु भन्नुभएको छ भनेपछि उहाँले तपाईँमाथि न्याय गरेको फिल गर्नुभयो वा त्यो प्रेसरहरू केही थियो त्यो खोलिदिनुहोस् अब कसरी भन्ने होइन जानेर होइन एउटा अन्जानमा गल्ती भएकै हो यहाँ आइसकेपछि त्यो रियलाइज भयो दाईको त्यो इनोसेन्टनेस होइन दाईले भनेका कुराहरूले र हिजोको दिनमा पनि हामीले गर्दै जाँदाखेरि दाईबाट कमान भन्ने त्यत्रो ठुलो सपना बोकेर भन्दा पनि दाईको प्रतिभालाई उजागर गरौँ भनेर गर्दै जाँदाखेरि गल्ती त भयो होइन गल्ती भइसके पछाडि अब दाईहरूले पनि धेरै कुरामा लोयर भइदिनु भन्छ अनि दाईहरूले भन्दै गर्दाखेरि अब अध्यक्षज्यूले 50,000 चाहिँ तपाईँहरूले संस्थालाई गर्नुपर्छ भन्नुभयो त्यो चाहिँ हाम्रो लागि अलिकति गाह्रै कुरा थियो हामीले त्यत्रो पैसा त कसरी गर्ने जब कि हामीले त्यत्रो कमाएको पनि छैन गरेको पनि छैन गीत आउट पनि भएको छैन त्यो कुरामा चाहिँ धेरै चित्त बुझाइ थिएन तर विल्सन विक्रम दाई जो हाम्रो झापाको दाई हुनुहुन्छ एकदम दाई तक्मेगुडा होइन दाई अब पहिलेदेखि अलिक चिन्जान त थियो तर त्यति क्लोज थिएन क्या विल्सन दाईसँग फेरि त दाईको धेरै राम्रो अनि दाईले भन्छ दाईले भनिसके पछाडि ठिक छ अब 20,000 रुपियाँ सहयोग गरिदिने त भन्नुभयो अब दाईको गीतबाट पनि मेरो युट्युबमा केही पैसा आएको थियो उसले बोल्यो त्यसमा थपेर मैले 20,000 रुपियाँ संस्थामा दिएको अब यसलाई कसरी लिने होइन त्यो मैले अहिले मेरो चित्त दुखाइ पनि होइन मेरो अब म पुरै प्रफुल्लित पनि होइन होइन एउटा गल्ती रियलाइजेसन चाहिँ दाईले कसरी लिनुहुन्छ किनभने यहाँ आफै न्यायिक समितिमा बस्नु भएको छ उहाँहरूमाथि न्याय गरे जस्तो लाग्छ कि लाग्दैन कस्तो भन्दाखेरि मैले चाहिँ यसलाई कसरी लिएँ भने यदि मलाई त्यो पैसाको कुरामा चाहिँ है यो दुवा होइन मलाई सङ्गीतकार सङ्घको अध्यक्ष अन्तराम राईज्यूले तपाईँले अब त्यो 20 लाख नै होइन केही नै होइन तपाईँले गर्नु उहाँलाई फेरि यो कुरा उहाँले प्रहरीकारले पनि भन्नुभएको छ मलाई कसो गुणा लगाएर 10,000 रुपियाँ हाम्रो यसमा सहयोग गर्नुहोस् त्यो सहयोग गरेर तपाईँलाई काम गर्ने पैसा हो त्यो हामीले खाने पैसा होइन यो हाम्रो कल्याणकारी कोर्स हो चित्तलाई म मनाउँछु भन्नुभएको छ त्यो कुरो मलाई भन्नुभएको थिएन प्रमिस फेर भन्छु भन्नुभएको थिएन मलाई अनि उहाँलाई चाहिँ उहाँले प्रस्तुत राख्नु उहाँले दाइ त धेरै गाह्रो हुन्थ्यो तपाईँ सक्दिनँ म भन्नु
अनि चाहिँ मैले त्यो बेला बोलेको थिएँ, त्यो तपाईँले दबाब होइन है, फेरि रिक्वेस्ट हो, मैले मान्नुहोस् तपाईँले दबाब गरे मात्रै त्यसले भन्नुहोला भोलि त्यही नै छुट्यो म छु, मैले अन्याय गरेर पर्ला भनेर दबाब होइन भन्नुभयो उहाँले त्यही दर्शन सेठले पनि तपाईँलाई त माफ गरिदिएको भने यहाँ ठुलो ठुलो तपाईँले त मिनिमम तपाईँलाई पाँच हजार तिर्नु पर्थ्यो कानुनमा गएको भए त छोड्नु भयो त उहाँले छोड्दैछ गर्नु न भने चाहिँ उहाँ चुप्ला हिँड्नु भएको थियो, गएपछि एउटा फोन गर्नुभयो अहिले मलाई, तर किशोर भाइले नै मलाई फोन गरेर दाइ तपाईँ एकदम भेट्नु नै एकपल्ट भयो त्यो अवस्था चाहिँ हिजोको बेलुका चाहिँ मैले मलाई भनेको थिएँ मलाई भेट्न आउँथेँ बेलुका कहाँ हो भेट्न गएर चाहिँ यसो गर्नु भने मान्थेँ म, किनकि उहाँहरूको सबै राम कहानी पूर्ण पाठ गरिसक्यो नि त उहाँहरूलाई सुधि चिनिसक्यो बुझ्दै आउँदा भइसक्यो अब त्यो सबै चिनिसकेपछि कस्तो भयो भने अब उहाँहरूलाई अब त्यो गर्नुहुन्न, यो चाहिँ स्वेच्छाले गर्ने भन्न गर्दाखेरि आज स्वेच्छाले उहाँले चाहिँ उल्सनलाई भन्नुभएको छ म 20,000 दिन उल्सन उसँग सबै पैसा लिन्छु भाइ उल्सनले दिनुपर्ने पैसा त्यहाँ कति दिउँ यहाँ पैसा यहाँ रहन्छ यहाँ त्यो 50,000 मैले 30,000 गर्छु नि त ल भयो भने 30,000 20 गर्नु कति 2020 भने उसले डन भने के भने त्यो त उहाँको इच्छा कुरा हो नि त, कल्याणकारी कोषमा सहयोग गर्ने भनेको तपाईँलाई पनि सहयोग गर्नु भोलिपछि काम लाग्छ त्यो, तपाईँलाई भोलि अस्ति निमेश गौतमलाई गाह्रो भयो नि त बिरामी भयो निमेश हामीले गएर आफै गएर सहयोग गऱ्यौँ उनलाई कि उनी सदस्य भएको थिएन हामीलाई, तर उनले हाम्रो सँगै त्यो बारेमा धेरै लेखेका छन् आफ्नो अनलाइनमा पत्रिकामा धेरै लेखे उनले क्या यस्तो लेखेका हामी गएर खोज्दै जान्छौँ हामी तपाईँको हाम्रो त्यो बुद्धिकृष्ण लामिछाने बिन्दुको उहाँलाई सहयोग गरियो, थुप्रै कलाकारलाई हामी सहयोग गरेका छौँ, त्यही हाम्रो अमृतम विश्व दाई हुनुभयो होइन उहाँलाई सहयोग गरियो धेरैलाई त्यो कल्याणकारी कोषले काम गरिरहेको छ, योगेश्वर रमा दाईले 10,00,000 सहयोग गर्नुभएको छ कोषको लागि भनेपछि तपाईँ हामीले अलिअलि गरेर सबै 5,000-2,000 जति गर्ने हुन्छ त्यो गर्दा भोलि हामीलाई त्यो तपाईँहरूलाई काम लाग्ने कुरा हो त्यो, र मलाई लाग्छ मैले उहाँहरूलाई न्याय गरेको छु पूर्ण न्याय गरेको छु, अब धेरै लम्ब्याउँदिनँ अन्तिममा दाईलाई सोध्छु यो सबै कुरा भोग्दै गर्दाखेरि के सिकेँ जस्तो लाग्छ तपाईँलाई? अब म चाहिँ भन्नुपर्दाखेरि अब राम्रो सिकेँ सङ्गीतमा पाठशालालाई यो सङ्गीतको यो सङ्गीतकार सङ्घ नेपाललाई सहयोग गरेकोमा मलाई पनि खुसी लागेको छ, र मेन कुरो यो श्रेय चाहिँ मैले नरेश भाइलाई दिन्छु क्या, नरेश भाइसँग म एकदम छिमेकी हो, सोद्धा हुन्छ नरेश भाइलाई फोन गरेर नरेश बाबु चेतन बाबुले त्यस्तो यस्तो भन्नुभयो हामी माथि त अब आयस्रोत छैन के गर्ने भन्दा दाइ मैले कार्यक्रम चलाउँदैछु भने दाइ तपाईँ टेन्सन लिनु हुँदैन म चेतन दिलाई राम्रो बिर्सिन्छु भनेर एकदम विशेष मिलनसार्नु छ हो फोन गर्छु भनेपछि अनि नरेश बाबुको फोन गएछ, नरेश बाबुले फोन हालेपछि अनि त्यहाँबाट अनि उहाँले पनि अब फोनहरू लगाइसकेपछि अनि यो 20 झरेपछि मलाई थाहा थिएन, अनि अब मलाई त कस्तो भयो भने रातभरि आज मलाई म रोको मात्रै छु कि आज रातभरि 50,000 त्यो किशोरले कहाँबाट ल्याउने, किशोरको घर तिनले बारेको छ, मेरो त मलाई त चन्दै दिएर कसैले रड दिएका छन् कसैले सिमेन्ट दिएका छन् होइन कसैले तपाईँको चाहिँ बालु गिराएको छन् मेरो घर अहिले 4 कोठाको बनाइदिएको छ नि, तपाईँले गएर बुद्धा हुन्छ अघि पनि पत्रकार मित्रले सोझै जानुभएको थियो किशोरजीले पनि मेरो घरमा ल्याएँ 1 रुपियाँ मेरो खर्च नगरिकन मलाई अर्काले डोनेसन गरेर घर बनाइदिएको छ, हजुरहरू घर बुझ्नु होला आउनु होला चेतन सर पनि समय आउनु सर मेरो घरमा पालेको सम्पत्ति भनेपछि भैँसी छ म हजुरलाई एकदम मिठो दुध र दही मजाले म माछा मासु खुवाउनु सक्दिनँ सर दुध दही चाहिँ मजाले खुवाउँछु त्यस कारणले अनि सबैले डोनेसन गरेर मलाई घर बनाइदिएका छन् जस्तो अहिले त्यो के अरे अशोक दर्जीलाई जसले जुन हजुरले भन्नुभयो नि के नाम रे टङ्को बुढा थुकीले जसरी अहिले 25,00,000 रुपियाँ खर्च गरेर घर बनाइदिएको छ मेरो चाहिँ त्यो 5-7 लाख त्यति आजभन्दा 6-7 वर्ष अगाडि बनाइदिएको अलिक सस्तै सस्तोमा अब ठेकदारहरू कोही तपाईँको चाहिँ अब करोडपति ठेकदारहरू होम पाइपका ठेकदारहरू ककलासका ठेकदारहरू सिँचाइका डीहरू सिँचाइका पिएमहरू होइन अनि ठाउँ ठाउँ सभापतिहरू एलडिओहरूले अनि तपाईँको त्यहाँनिर गीत गायो भने तपाईँको 47 सुद्धेकोटा हुनुहुन्छ जुन यहाँ अहिले रहनु भएन मर्नुभयो होइन गृह सचिव पनि हुनुहुन्थ्यो उहाँ सिडिओ हुनुहुन्थ्यो सरलाई चाहिँ उहाँ बित्नुभयो उहाँहरूले पनि सहयोग गर्नुभएको थियो क्या म सानैदेखि गीत गाएर पछिदेखि गीत गाएर रुचि गर्ने मान्छे मैले गीत गाएर वीरेन्द्र सिंह फर्स्ट गर्थेँ म हेर्नुहोस् सारङ्गा नाचेर फर्स्ट गर्थेँ हेर्नु सारङ्गा अहिले हिरोइन हो हेर्नु सारङ्गा अहिले अमेरिका छन् होइन अनि यस्ता कुरा त मलाई धेरै थाहा छ धेरै सङ्घर्ष गरेँ सडकमा गाएँ ऊ गरेँ अनि मलाई अब यसमाथि 50,000 भन्दा चाहिँ मलाई रातभरि निन्द्र लागेको छैन क्या त्यो किशोर भाइले कहाँबाट ल्याउने मलाई उठाउनु खोजेको थियो अब सङ्गीतकार महासङ्घले छोड्दै छोड्नुहुन्न म त अनि कहिले कहाँ त विडम्बना पनि भर्थ्यो कि बरु छैन म गएर जेल बसाएर चाहिँ किशोर सरलाई चाहिँ बरु रातो दिउँ कि भने मैले भगवान् कसम तपाईँको यो मिडिया मार्फत भन्दैछु है म किशोर सरलाई चाहिँ बरु छोड्न लगाएर सर म 6 महिना जेल बस्छु त्यो अन्त्यमा अन्त्यमा त्यो 501 त गर्ने हो जानकान सरलाई पठाउँदै जस्तो मलाई यो बन्धन कसम अहिले पनि मिडिया मार्फत भन्न गइरहेको छु आज रातभरि सुतेको छैन प्रत्येक गाँस रुँदै मेरो ज्वाइँ आउनु भएको छ भानिजु छोरी दिएको छु मैले होइन भानिजु दाईको छोरी दिएको छु विष्णु भाने उहाँको सहगोत्री हो होइन सापकोटा नेपाली सहगोत्री गर्छ उहाँले भन्नु मेरो सहगोत्री भन्नुभयो मैले ज्वाइँलाई पनि सोधेँ अब प्रत्येक गाँस होइन प्रत्येक गाँस खाँदै तरक्क आँसु आएको छ अनि पानी यहाँबाट फालिदिन खोजिरहेको छ क्या मिल्नै सकिरहेको छैन त्यो 50,000 सम्झेर अनि यस्तो हुन्छ यदि तपाईँहरूले सङ्गीत चोर्नुभयो भने चोरेको नभनौँ तपाईँले दुरुपयोग गर्नुभयो भने यस्तो हुन्छ कि खानु निल्नुहुन्छ हेर्नुहोस् यो ठुलो अपराध हो
तर उहाँलाई हामीले माफ गऱ्यौँ। तर यो मिडिया हेरेर बस्नु सबैलाई भन्छु कि नगर्नुहोस्, कसैले पनि नजानेको तपाईँलाई केही धुन आयो केही शब्द आयो भने तपाईँहरूले एकपल्ट जानेकालाई सुन्नुहोस्, एकपल्ट के यस्तो आयो मलाई सुन्नुहोस्, त्यो सुनाएपछि बल्ल तपाईँलाई थाहा हुन्छ कि यो यता मिल्छ भनेर। त्यस कारण उहाँलाई खानु गर्नु भयो भने चाहिँ त्यो खानु गर्नु पार्नु पनि थियो, किनकि त्यो नपार पार्न पर्ने मलाई गहिरो फिल हुँदैनजनालाई एकदम विनम्रतापूर्वक अनुरोध के गर्छु भने जुन गीतको विवाद भयो आज त्यो विवाद मिलिसकेको छ, जाँदा जाँदै दुवैजनाको स्वरमा त्यो गीत चाहिँ अलिकति सुन्दै पर्छ। यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, कालै भए नि हुन्छ गोरै भए नि हुन्छ, कालै भए नि हुन्छ गोरै भए नि हुन्छ, महामानव पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। सर अब हजुर बाटो मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ, रङ जस्तो भए नि हुन्छ हो, रङ जस्तो भए नि हुन्छ, रूप जस्तो भए नि हुन्छ, मन शुद्ध पठाइदेऊ हो, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ, रङ जस्तो भए नि हुन्छ, रङ जस्तो भए नि हुन्छ, रूप जस्तो भए नि हुन्छ, मन शुद्ध पठाइदेऊ, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ। धेरै धन्यवाद। धन्यवाद।